नेपाली क्रिकेटमा विकसित भइरहेको पछिल्लो घटनाक्रमले हामीलाई निकै दुखी बनाएको छ। यति बेला हामी खेलाडीहरू टी ट्वेन्टी ग्लोबल क्वालिफायर र डब्लुसिएलसी जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरूको तयारीमा व्यस्त हुनुपर्ने थियो, तर आफै स्पष्टीकरण दिइहिड्नुपर्ने अवस्था बनेको छ। यो राम्रो लागिरहेको छैन। कहिले के पाउँछौँ भनेर हेरेनौँ, तलब आउँछ कि आउँदैन, सेवा सुविधा के पाउँछौँ सोधेनौँ खोजेनौँ। पछिल्लो समय खेलाडीहरूको ग्रेडिङ लिएर जुन विवाद देखिएको छ यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। आइसिसीले प्लेयर्स बेनिफिट फन्डबाट $50,000 टिमलाई खर्च गर्ने गरी उपलब्ध गराएको थियो। त्यस बेला तत्कालीन क्याम्प प्रशिक्षक, कप्तान, उपकप्तान र केही सिनियर खेलाडीहरूबीच छलफल गरेर यो रकमलाई राष्ट्रिय टिमका 14-15 खेलाडीलाई मात्र नभई क्याम्पमा रहेका अन्य खेलाडीसम्म पनि समेटेर अगाडि बढ्ने निष्कर्षमा पुग्यौँ। त्यसअनुसार खेलाडीहरूको ग्रेडिङ गर्ने र मासिक तलब दिने व्यवस्था भयो। यसले हामी खेलाडीहरूको मनोबल बढ्ने हाम्रो विश्वास थियो, तर त्यसमा समस्या देखिन थाल्यो। समयमा तलब आएन, क्रिकेट सङ्घ निलम्बनमा परेको बेला भनेर हामीले चित्त बुझायौँ। हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको, भत्ता पहिलाभन्दा कम भएको, बीमा रियाब राम्रै नभएको, त्रिदेशीय बीमा नभएको, रियाब नभएको, त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यान आकर्षण गराएका हौँ। त्यसपछि क्यानले छलफलमा बोलायो। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो, तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घन्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्याम्पको बोर्डमा बैठकमा छलफल होला, निकास खोज्ला, तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने, कारवाही गर्नेसम्मका धम्की दिने काम भयो। तर 81 कप्तान र उपकप्तान हटाउने, 2022 छ महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारवाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पण सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौँ खेलेका, आफ्नो सबै इच्छा आकाङ्क्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारवाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला। हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट सङ्घले अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पूर्ण विचार गरोस्। हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्। यसलाई पुनः विचार गर्नुहुन आग्रह पनि गर्दछु।